तीन पानी रेडी हुआ ना तो दे माँ। हेलो सेवा एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानल डिडी यात्रीमा। अनि आज पनि फेरि म पुरानै भिडियो मेरो लिएर आएको छु, अनि जुनमा चाहिँ रहेको छ मैले गाउँमा कसरी रसबरी बनाएको थिएँ भनेर हजुरहरूलाई देखाउँदैछु। पुरा त छैन, अलिअलि भए पनि म हजुरहरूलाई देखाउँदैछु। सो ढिला नगरी अब सुरु गरौँ है त। मैले चाहिँ घरमै भएको दुध उमाल्दैछु, अर्ग्यानिक भैँसीको दुध। अनि दुध चाहिँ उम्लिसकेको छ, अनि यसलाई अर्कै भाँडामा सारेर अब यसलाई पनि पनिर जस्तै अमिलो लाएर फटाउनु पर्छ। सो यहाँ चाहिँ कागती काट्दैछौँ, अनि अब यसलाई फटाउनु पर्छ दुधलाई कागती हालेर। हामीले छैन कस्तो छ तने फाटेको। अनि फाटिसकेपछि चाहिँ त्यसलाई हल्का धोएर अब यसलाई हामी पानी तैरिनु राखिदिन्छौँ। अनि यता चाहिँ हाम्रो तिन पानी बन्दैछ, टक्क लाएर चाहिँ नि मिठो मिठो तिन पानी बन्दैछ। अब यता चाहिँ बनेर हामीले सार्दैछौँ है, सार्दैछौँ। खाना आउनुहोस् है, खाना आउनुहोस्। उता तिन पानी हेर्दा हेर्दै यता रसबरी पनि रेडी हुँदैछ, अनि अब यसलाई चाहिँ हामी मुसेर हल्का म्यास गरेर अनि डल्लो बनाएर चास्नीमा हाल्छौँ। चास्नी भनेको चाहिँ सुगर र पानी हो, चिनी पानी चास्नी। सो यहाँ चाहिँ अलिक नराम्रो देखिएको छ है, अनि पछि चाहिँ राम्रो मिठो भएको थियो। किन यस्तो भएको थियो भने चाहिँ मैले चाहिँ यसलाई छोपिदिएछु बिर्सेर। सो यसरी टाँसिनु पुगेको थियो, तर लास्टमा चाहिँ एभ्री वान लभ्ड इट, अनि मिठो मिठो भएको थियो गाइज। अहिले हेर्दा चाहिँ न्युटेला जस्तो देखिरहेको छ, त्यही नि मिठो भएको थियो। सो थ्याङ्क्स फर वाचिङ, टिल देन बाई। खै चाखौँ त फापरको रोटी जिन्दगीमा। आमामा त्यत्रो धेरै त होइन, कहिले हाल्छ नि, पाक्यो नि सेतो सेतो। नट ब्याड, मिठो मिठै हुँदो रहेछ, चिप्लो हुँदो रहेछ है। फाफाटको रोटी खानु आइन्छ, तर कुरुम कुरुम भएको चाहिँ चिप्लो चिप्लो हुँदो रहेछ, मिठो हुँदो रहेछ कोदोको भन्दा त। मिठो के लाग्यो?